केही हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्ने पनि हुँदैन सह्य पनि हुँदैन काङ्ग्रेसले त्यो गर्दै गर्दैन हामी त लोकतन्त्रमा विश्वास गर्ने आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष स्वच्छ पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो छलफलको प्रक्रिया टुङ्गेको छैन मन्त्रीहरू जवाफ दिने काम जारी छ तर सरकारले सरकारका अर्थमन्त्रीले रोष्टमा उभिएर आफूले गरेको ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो गल्ती भयो त्यस कारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो संशोधन भयो राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ त्यो मलद्वारमा एउटा थोका जस्तो आउने पिपहरू जाने त्यो मलाई हैरान पारिसकेको थियो कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थाले चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु राम्रो भइरहेछ अहिले सब केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन छलफलको प्रक्रिया चल्दा चल्दै छलफलको प्रक्रिया टुङ्गिया पनि छैन र तपाईँलाई स्मरण गराउन चाहन्छु छलफलको प्रक्रिया टुङ्गिएको छैन मन्त्रीहरू जवाफ दिने काम जारी छ तर सरकारले सरकारका अर्थमन्त्रीले रोष्टमा उभिएर आफूले गरेको ल्याएको कार्यक्रम त्रुटिपूर्ण भयो गल्ती भयो त्यस कारणले उहाँले यसलाई फिर्ता लिनुभयो भनेको बजेट सच्याउनु भयो संशोधन भयो राजनीतिक रूपमा र नैतिक रूपमा यो सरकार आजको दिनदेखि वास्तवमा ढलेको यो संसदले यसरी बुझ्छ वैधानिक हिसाबले कानुनी हिसाबले संसदीय राजनीतिका हिसाबले र बजेट निर्माणको आजसम्मको इतिहासको हिसाबले सरकार ल्याएको बजेट सरकार जहिले पनि बहुमतमा हुन्छ हामीले धेरै विषय जसरी उठाए तापनि सरकार बहुमतमा हुन्छ बहुमतले जस्ताको तस्तै आफूले ल्याएको कार्यक्रम पास गर्ने सामर्थ्य राख्नुपर्छ यसको अर्थ के देखियो भने आज हामीले उठाएका विषयवस्तु ठिक रहेछ बजेट बेठिक रहेछ भन्ने कुरा सरकारका अर्थमन्त्रीबाट स्वीकारोक्ति भयो त्यस कारण यो सरकारले यदि नैतिक रूपमा सरकारले आफूलाई नैतिक रूपमा प्रस्तुत गर्न चाहन्छ राजनीतिक हिसाबले प्रस्तुत गर्न चाहन्छ भने उसले यो निकै ठुलो गम्भीर वास्तवमा बजेट मार्फत कमजोरी गरेको स्वीकारे त्यस कारण ऊ राजनीतिक र नैतिक रूपमा यो सरकारको वैधता आजको दिनबाट समाप्त भयो सरकार बहुमतको सरकार हो बहुमत रहँदासम्म सरकार रहिरहन्छ र बजेट नीति कार्यक्रम बजेटका सिद्धान्त र प्राथमिकताहरू सरकारले प्रस्तुत गर्छ र सरकारले प्रस्तुत गरेको त्यो चाहिँ बहुमतहरूले सांसदहरूले पारित गर्छन् र अहिले पनि बजेटको बारेमा आलोचना छ आज पनि निर्वाचन आयोग खारेजको प्रसङ्गलाई लिएर मान्यहरूले विषयहरू उठाउनु भयो अर्थमन्त्रीले जवाब दिइसक्नु भएको छ यो करिब करिब हामीलाई चाहिँ पहिलेकै अवस्थामा कायम राख्छौँ र हामी अगाडि बढ्छौँ भन्ने कुरा भएको हुँदाखेरि बजेट चाहिँ मिल्न सक्ने मिलाउन पर्ने आवश्यक ठाउँमा संशोधन गर्न सकिने कानुनी प्रावधानहरू हुँदासम्म संशोधन गरेर पारित भएर अगाडि बढ्छ उहाँहरू प्रतिपक्ष भएको हुँदाखेरि भन्नुभयो होला प्रतिपक्षले भन्नु स्वाभाविक हो प्रतिपक्षले चाहिँ बजेट पास नभइदियोस् नीति कार्यक्रम पास नभइदियोस् सरकार असफल होस् भनेर वेटिङ अफ गभर्मेन्ट ग्रुपमा रहेको प्रतिपक्षले भन्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ तर बजेट पास हुन्छ संशोधन भएको छैन बजेट संशोधन यो हाम्रो मैले अघि भनिसकेँ नि कानुनी हिसाबले मिल्नेसम्म हामी सच्याउँछौँ आउन सकिन्छ कानुनी हिसाबले बजेट भनेको आफै विधेयक हो विधेयकमा चाहिँ माननीयहरू कुरा उठाइसकेपछि विधेयकमा भएका कुराहरू सच्याउनु यही हाउसले पास गर्ने भएको हुँदाखेरि संशोधन हुनसक्छ संशोधन हुन सक्दैन भन्ने कुरा साँचो होइन कुनै पनि हालतमा निर्वाचन आयोगलाई कमजोर गर्ने निर्वाचन आयोगका काम कुराहरू सरकारको कुनै निकायमा सार्ने कुरै हुन सक्दैन र कमसेकम नेपाली काङ्ग्रेसका लागि त्यो कुरा कहिले मान्य पनि हुँदैन सह्य पनि हुँदैन काङ्ग्रेसले त्यो गर्दै गर्दैन हामी त लोकतन्त्रमा विश्वास गर्ने आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष स्वच्छ पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हार्या पार्टी गृहमन्त्रीहरू पटक पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो यानि कि हामी
राज्य सरकार निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवाञ्छित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हामी प्रष्ट छौँ, यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको भूमिका विपक्षी दलको भूमिका भनेको भएका काहीँनिरका कमी कमजोरीहरू त्रुटिहरू ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन् तिनलाई केलाउने ओल्याउने कुरा जायज हो, त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा काङ्ग्रेस छ यति कुरा बुझ्नुपर्छ, र काङ्ग्रेस मैले आग्रह गरिहालेँ हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ, त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्, अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ।